छोरी छोरी पनि छिन रुँदै छिन नानु है मैले खाना ल्याए है जस्तो सुत्केरी भइसके पछाडि यस्तो मिठो कुरा खानु भएको थियो कहिले काही मात्रै दिन सुत्केरी भएर आएर तब एक दिन मात्रै खाएको सुत्केरी भइसके पछाडि छोरी पाइसके पछाडि एकैचोटि मात्रै खानुभयो एकैचोटि हजुर मासु ल्याएर खुवाउनु भएको थियो त्यो बेलामा अनि एकैचोटि मात्रै एकैचोटि हजुर कस्तो गाह्रो नि त सुत्केरी भइसके पछाडि एकचोटि मात्रै खाना खानुभएको ल यो पाँच महिनाको त्यति बेला छोरी छिन् भनेपछि पाँच महिनाको अवधिमा एकपटक मात्रै मासु मैले मेरै हातबाट किन खुवाउँदैछु भने मैले पहिलो भिडियोमा पनि भनेको थिएँ योभन्दा अगाडिको भिडियोमा खासमा यो देखाउँदाखेरि आफै पनि खान सक्छन् भन्ने किसिमको हुनसक्छ तर एउटा म्यासेज जाओस् सुत्केरी अवस्थामा स्याहार सुसार गर्नुपर्छ धेरै कामहरू गराउनु हुँदैन यसरी परिवारका सदस्यहरूले चाहिँ सुत्केरी भएको महिलालाई चाहिँ स्याहार सुसार गर्दाखेरि एक हिसाबको राम्रो पोजिटिभ कुरा हो र अनि अरूले पनि यो म्यासेज सिकुन् भन्ने कुरा हो धेरैलाई हामी चाहिँ हाम्रा दर्शकबिनहरूलाई चाहिँ यसलाई पोजिटिभ रूपमा राम्रो हिसाबले लगिदिनु होला सुत्केरी अवस्थामा भएको महिलालाई चाहिँ यसरी चाहिँ ख्याल गर्नुपर्छ उहाँहरूलाई धेरै काम लगाउने होइन त्यो अवस्थामा यो अवस्थामा भएको महिलाहरूलाई चाहिँ घरका अन्य सदस्यहरूले यसरी खाना बनाएर खुवाइदिँदा कति खुसी हुन्छ अलि त्यो एउटा सुत्केरी महिला भन्ने कुरा नै हो त्यो देखाउन मात्रै खोजेको हो बाँकी कुरा केही पनि छैन यहाँ पाँच महिनाको सानो नानी भएको अवस्था छ नानीको घरमा केही पनि रासन नभएर जुन हिसाबले माग्नुपर्ने थियो बहिनीलाई र अहिले सबै हाल्नुहोस् र अहिले चाहिँ धेरै कुराहरू उहाँलाई चाहिँ सहयोग भएको छ खानेकुराहरूदेखि लिएर कपडादेखि लिएर हामीले नगद पनि उहाँलाई चाहिँ हस्तान्तरण गरेका छौँ दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ हेलो टिकापु टिभीको एउटा अर्को भिडियोमा दर्शकबिन म अङ्कित उप्रेती पीडित बुहारी बबिता चौधरी बहिनीलाई चाहिँ हामीले उहाँको लागि चाहिँ खाना बनाएका छौँ हुन त बहिनी आफैले पनि बनाउनु भएको हो त्यस्तै बहिनीको जेठी सासु होइन तपाईँ अब उहाँले पनि मिलेर बनाउनु भएको छ अब यहाँ के छ त अब हेरौँ है त सुत्केरी अवस्थामा चाहिँ खानुपर्ने कुराहरू पहिलो भिडियोमा हामीले भाले जुन हिसाबले ल्याएको थियौँ त्यही भालेको चाहिँ यहाँ चाहिँ मासु बनेको छ होइन त मासु बनाउनु हो यो के हो यो हेरौँ त ए भात ए भात है त यो भात हो तरकारी बनाउनु भएको छ आलु काउलीको भने उता चाहिँ साग यो अवस्थामा सुत्केरी अवस्थामा चाहिँ धेरै खानुपर्ने कुरामा चाहिँ साग पनि पर्छ भिटामिन एदेखि लिएर अन्य धेरै कुराहरू पाउँछ सागमा त्यसै गरी अब मासु अब लोकल कुखुराको मासु त एकदमै बेस्ट भइहाल्यो यो सुक्खा छ पछि अब उहाँहरूले चाहिँ झोल बनाएर पनि खानु होला मासु सँगसँगै चाहिँ अन्य अब यी कुराहरू अब बहिनीलाई चाहिँ हामी खुवाउँछौँ मैले मेरै हातबाट किन खुवाउँदैछु भने मैले पहिलो भिडियोमा पनि भनेको थिएँ योभन्दा अगाडिको भिडियोमा खासमा यो देखाउँदाखेरि आफै पनि खान सक्छन् भन्ने किसिमको हुनसक्छ तर एउटा म्यासेज जाओस् सुत्केरी अवस्थामा स्याहार सुसार गर्नुपर्छ धेरै कामहरू गराउनु हुँदैन यसरी परिवारका सदस्यहरूले चाहिँ सुत्केरी भएको महिलालाई चाहिँ स्याहार सुसार गर्दाखेरि एक हिसाबको राम्रो पोजिटिभ कुरा हो र अनि अरूले पनि यो म्यासेज सिकुन् भन्ने कुरा हो जस्तो जुन हिसाबले उहाँले चाहिँ बुहारीको लागि गर्नुभएको छ आएर पकाइदिनु भयो कति राम्रो कति खुसीको कुरा होइन कति राम्रो तपाईँ त धेरै चाहिँ माया गर्नुहुँदो रहेछ क्या उहाँलाई तर उहाँको आफ्नै सासूले चाहिँ माया नगर्ने त्यति त्यही त उहाँको आफ्नै सासूले चाहिँ माया नगर्ने तर तपाईँले चाहिँ धेरै माया गर्नुहुँदो रहेछ खुसी लाग्यो कि है तपाईँलाई धेरैभन्दा धेरै सम्मान यो भन्दै ल पस्किनुहोस् पस्किनुहोस् अब पस्किनुहोस् ल अब हामी चाहिँ पस्किन्छौँ ल पस्किनुहोस् धेरैलाई चाहिँ धेरैलाई हामी चाहिँ हाम्रा दर्शकबिनहरूलाई चाहिँ यसलाई पोजिटिभ रूपमा राम्रो हिसाबले लगिदिनु होला सुत्केरी अवस्थामा भएको महिलालाई चाहिँ यसरी चाहिँ ख्याल गर्नुपर्छ उहाँहरूलाई धेरै काम लगाउने होइन त्यो अवस्थामा यो अवस्थामा भएको महिलाहरूलाई चाहिँ घरका अन्य सदस्यहरूले यसरी खाना बनाएर खुवाइदिँदा कति खुसी हुन्छ अलि त्यो एउटा सुत्केरी महिला भन्ने कुरा नै हो
त्यो देखाउन मात्रै खोजेको हो, बाँकी कुरा केही पनि छैन। यहाँ पाँच महिनाको सानो नानी भएको अवस्था छ नानीको, घरमा केही पनि रासन नभएर जुन हिसाबले माग्नुपर्ने थियो बहिनीलाई र अहिले सबै हाल्नुहोस् र अहिले चाहिँ धेरै कुराहरू उहाँलाई चाहिँ सहयोग भएको छ, खानेकुराहरूदेखि लिएर कपडादेखि लिएर हामीले नगद पनि उहाँलाई चाहिँ हस्तान्तरण गरेका छौँ। साग हो, साग चाहिँ धेरै महत्त्वपूर्ण कुरा भयो, अलि धेरै नै हालिदिनु, साग साग खानुपर्छ, अलि धेरै हालिदिनु। ओके, म अब यो चाहिँ खाना चाहिँ बबितालाई दिन्छु है त। छोरी छोरी भनिछिन् रुँदैछिन् नानु है, मैले खाना ल्याएँ है, पकाउनु त तपाईँले पनि पकाउनु भयो होइन, अनि त्यसपछि जेठी सासूले पनि पकाउनु भयो होइन। अब मैले चाहिँ यो पस्किन पनि उहाँले पस्किनु भएको, मैले चाहिँ दिएको मात्रै हो होइन, यसरी चाहिँ स्याहार सुसार गर्नुपर्छ, यसरी चाहिँ एक हिसाबले चाहिँ पस्किएर अथवा पकाएर दिनुपर्छ भन्ने कुरा हो। ल हजुर चाहिँ यो खानु होला है, अनि अनि यो चाहिँ अब यसमा झोल छैन, अब पानी हालेर झोल बनाएर पनि खानु होला, झोलले पनि राम्रो गर्छ होइन। अब म मैले के सोधेँ बबितालाई भने, यो छोरी एकैछिन लगिदिनु त तपाईँहरू मात्रै कसैले है, अलि एकैछिन नानी रोगको अवस्था छ, एकैछिन फुलाउनु होला, मैले थोरै कुरा गरेँ, खाँदै कुरा गरौँ ल, खानु हात धुनु भएको छ ल, एकछिनमा खानु होला। अब बबिताले चाहिँ जस्तो सुत्केरी भइसके पछाडि यस्तो मिठो कुरा खानुभएको थियो कहिले, खाएँ मात्रै दिन सुत्केरी भएर आएर तब एक दिन मात्रै खाएको। सुत्केरी भइसके पछाडि छोरी पाइसके पछाडि एकैचोटि मात्रै खानुभयो? एकैचोटि हजुर, मासु ल्याएर खुवाउनु भएको थियो त्यो बेलामा, अनि एकैचोटि मात्रै, एकैचोटि हजुर। कस्तो गाह्रो हो नि त, सुत्केरी भइसके पछाडि एकचोटि मात्रै खाना खानुभएको, ल यो पाँच महिनाको यति बेला छोरी छिन् भनेपछि पाँच महिनाको अवधिमा एकपटक मात्रै मासु, अब यो आज हामीले दियौँ भोलि फेरि अब यहाँ मासु उहाँलाई खानुपर्ने होला, त्यसको लागि त हामीले नगद पनि दिएको छौँ, थोर थोरै खानु होला, पैसा पनि बचाउनु होला, पैसा पनि चाहिन्छ होइन, भोलि छोरीलाई केही होला, अन्य चाहिँ धेरै हाम्रा चाहिँ दर्शकबिनहरूलाई दर्शकबिनहरू पनि हुनुहुन्छ, उहाँहरूले पनि सहयोग गर्नुहुनेछ, सबैलाई हामी चाहिँ सहयोग गर्न अनुरोध गर्छौँ। आज कस्तो लागेको छ बबितालाई साँच्चै भन्दाखेरि, जुन हिसाबले अब अघि सहयोगहरू पनि दियौँ होइन, त्यस पछाडि अहिले खाना पनि मिठो खाना होइन, खाँदै नखाएर मिठो मिठो छ। अब आज खाए मासु पाएँ, एक महिना जति नखाएको भएको थियो मासु, आज खाएँ, एक महिना भएको थियो है मासु नखाएको, कहाँ खानुभएको थियो एक महिना अगाडि चाहिँ? एक महिना घर माइती घर, माइती घरमा, ए यहाँ नखा, यहाँ नखाएको त पाँच महिना भयो, यहाँ नखाएको के भन्नुहुन्छ अब यति बेला चाहिँ, श्रीमानले पनि हेरिराख्नु भएको होला भिडियो होइन, हेर्नुहुन्छ पक्कै पनि, अब धेरैले पनि हेर्नु भएको छ अनि अरूले, तपाईँले चाहिँ परिवारका सदस्यहरू होइन, ससुरालाई सासूलाई श्रीमानलाई चाहिँ के भन्नुहुन्छ? के भन्नु, मलाई त केही थाहा भयो, अब आज धेरै खुसी हुँ बहिनी, आज त धेरै खुसी छु म, ओके भन्ने सासु सर राम्रोसित आऊ बोल, म सासुलाई भन्छु, अनि श्रीमान पनि नआएपछि फोन गरेर राम्रोसित बस भन्ने श्रीमान पनि भन्थे, अनि ससुरा पनि राम्रोसित बस त्यहीँ खा हामीहरू पैसा पठाइदिन्छु भनेपछि राम्रै छ, अरू केही भन्नु, सासु राम्रोसित आएपछि घरमै यहीँ सुतेपछि पनि राम्रै हो, सासु नयाँ नयाँ लुगा पनि लगाउनु भएको छ होइन आज, बबिताले अघि छोरीले पनि लगाउनु भएको थियो, यो चाहिँ हामी मार्फतबाट जुन हिसाबले सहयोग आएको हो त्यसैबाट लगाउनु, कति कति जति चाहिँ कपडा आयो सहयोग? सात आठ जोडी, सात आठ जोडी होइन, छोरीलाई कति? छोरीलाई म भन्दा धेरै छ, छोरीलाई झन् धेरै छ, चप्पलहरू भयो, अरू अरू कुराहरू पनि आएको छ होइन, के भन्नुहुन्छ त अब सहयोग गर्ने जस्तो सहयोगी मन होइन, कति सबैले चाहिँ सहयोग गर्दैनन् कि, जो सहयोग गर्ने व्यक्तिहरू हुनुहुन्छ नि उहाँहरू भगवान सरह हो है,
उहाँहरूलाई के भन्नुहुन्छ? तिनीहरूलाई धेरै धेरै हात धोएर म धन्यवाद गर्न चाहन्छु। आज यो रमाइलो बेलामा चाहिँ अब होइन, मिठो मिठो कुरा खाएको बेलामा अनि सहयोग पाएको बेलामा होइन, दुःख अलिकति भए पनि कम भएको बेलामा अब एउटा गीत गाउने हो कि खुसीले? मैले सोधेको थिएन होइन, अब यो प्रसङ्ग नै थिएन। आज खुसी भएको बेलामा अब एउटा गीत गाउँछौ के भनेको? गीत नगाए पनि बहिनी को मन चाहिँ नाचेको छ, आज मन चाहिँ खुसी भएको छ है, र टेन्सन नलिनु होला है, आफ्नो तथा आफ्नो बच्चाको चाहिँ धेरै ख्याल गर्नु होला है। मैले योभन्दा अगाडिको भिडियोमा पनि भने, भिडियोभन्दा बाहेक पनि तपाईँलाई भनेको छु, धेरै सम्झाएको छु, तपाईँले बच्चाको लागि बाँच्नुपर्छ, कुनै पनि गलत कदम नचाल्नु होला है, जस्तो झुन्डिने, मर्ने, बिस खाने कुराहरू धेरै चाहिँ समस्या परेपछि अरूले गर्नुहुन्छ नि, त्यस्तो कुरा चाहिँ नगर्नु होला। आयो नि त सहयोग, आयो नि त है, माया गर्ने मान्छे पनि रहेछन् होइन, भगवान् जस्ता मान्छेहरू पनि रहेछन् सहयोग गर्ने। आयो, तपाईँले हिम्मत जुटाउनु भयो, कुनै गलत कदम उठाउनु भएन होइन, त्यस पछाडि आफ्नो समस्या राख्नुभयो मिडियामा र अहिले सहयोग आयो। अब अन्य अरूलाई चाहिँ के भन्नुहुन्छ, जस्तो सहयोग गर्ने अन्य अरूलाई पनि म पनि सहयोग गर्छु भन्ने लागेको हुनसक्छ होइन, उहाँहरूलाई चाहिँ के अनुरोध गर्नुहुन्छ? अरूलाई पनि सहयोग गर्न अनुरोध गर्नुहुन्छ होइन, ल हात धुनुहोस् अनि हात धोएर खाना खानुपर्छ है। मैले यहाँ अरू अन्य एक दुईवटा कुराहरू देखाएँ, बबिताको अब घरमा अन्य अरू समस्याहरू पनि छ, यहाँ यो देखाउँदैछौँ हामी, नलका छ, नलकामा चाहिँ पानी छैन, पानी आउँदैन, नलकाबाट पानी आउँदैन, अब यो बिग्रेको अवस्था छ, यसलाई बनाउन जरुरी छ। बहिनीले पानी पनि अर्काको घरबाट चाहिँ ल्याउनु पर्ने अवस्था छ, घरमा नलका छ, यहाँबाट पानी आउँदैन, यो समस्या छ। यो सँगसँगै यहाँ शौचालयको पनि समस्या छ, यो पनि देखाउँछौँ हामी। अबको सहयोग आयो भने हामीले चाहिँ यो चाहिँ मर्मत गरिदिनुपर्छ भन्ने लागेको हो। अब टोइलेटको अवस्था भित्रै धेरै नदेखाउँ, यस्तो अवस्था छ, यो कुनै छेकबार केही पनि छैन, ढोका पनि छैन, केही पनि छैन, माथि पनि वाङ्गै छ। अबको सहयोग आयो भने हामी बबितालाई चाहिँ यो सहयोग चाहिँ एकदमै गर्न हाम्रो इच्छा छ। तपाईँहरू सबैको साथ भयो भने यो समस्या, यो सँगसँगै अन्य अरू समस्याहरू पनि होलान्, ती समस्याहरू समाधान गर्नेछौँ। सबै सहयोग गर्ने सहयोगी मनहरूलाई धन्यवाद दिन्छु। हात दिनुभयो, खानु त खानु, खाँदै नखाएर बहिनीले चाहिँ मिठो छ भनेर भनिहाल्नुभयो, मिठो मिठो, तपाईँले आफै पकाएको हो नि त, बबिताको हात मिठो रहेछ होइन, मिठो सुबिन, हेर्नुहोस् त कति खुसी हुनुभयो उहाँ, कति मन हल्का भएको होला, कति एकभित्र एउटा हिसाबको हामी रेगुलर रूपमा माछा मासु खाँदै हिँडिरहेको हुन्छौँ, धेरै पैसा हामीले चाहिँ माछा मासुमा खर्च गरिरहेका हुन्छौँ, तर यस्तो अवस्था थियो बहिनीको, एक महिना उहाँले भन्नुभयो माइती घरमा चाहिँ एक महिना अगाडि मैले मासु खाएको, त्यसभन्दा पछाडि आज मैले खाएँ भन्नुभयो। हेर्नुहोस् त यो घरमा त उहाँले पाँच महिना भयो, पाँच महिना अगाडि सुत्केरी भएको बेलामा सुरुवातमा उहाँले एकैपटक मासु खानु भएको रहेछ, र आज तपाईँहरू सबैको सहयोगले गर्दा अन्य अरू सहयोगहरू पनि आयो, त्यो सँगसँगै हामीले बहिनीलाई एक छाक मासु भात सँगसँगै अन्य मिठो कुरा उहाँलाई खुवाउन सकेका छौँ। धेरैभन्दा धेरै धन्यवाद, अरू धेरै सहयोग आवश्यक छ, सबैले यो भिडियोलाई चाहिँ सेयर गरिदिनु होला। मैले योभन्दा अगाडिको भिडियोमा पनि भने उहाँको नम्बर दिन उपयुक्त छैन, त्यो सँगसँगै उहाँको परिवारमा अन्य अरू सदस्य भएको भए उहाँको नम्बर दिन्थेँ, तर कुनै कोही पनि उहाँसँग चाहिँ पोजिटिभ हुनुहुन्न, सबैले उहाँलाई चाहिँ एक हिसाबले यातना दिने भएको कारणले गर्दा यतिखेर मिडिया सहयोगी बनेको छ, त्यस कारणले गर्दा मेरो नम्बर राखेको छु, तपाईँले म मार्फतबाट सहयोग गर्न चाहनुहुन्छ भने सहयोग गरिदिनु होला, हामी जस्ताको तस्तै जतिको त्यति यहाँ आएर सहयोग गर्नेछौँ। यो भन्दै सबैलाई धन्यवाद, नमस्कार।